स्वतंत्रता दिवस को महानता को उचाई अतुलनीय रहे पनि कोविड 19 अर्थात कोरोना भाइरस संक्रमण का कारण आयोजना को ढाँचोलाई सीमित गरेर यो विशेष दिन हामी मनाइरहेका छौं। परिस्थिति बिहोर्नु हाम्रो बाध्यता हो अनि कोविड प्रोटोकल को पालना अनुशासन र अनिवार्य पनि हो। अति आदरणीय उपस्थित आजको यो विशेष दिन यहाँ उपस्थित हुनुहुने मञ्चमा विराजमान अनरेबल चेयरमैन श्री सतीश चंद्र राई स्किल डेवलपमेंट, त्यस्तै प्रकारले दक्षिण जिल्ला अध्यक्ष श्रीमती छिरिङदेम भुटियाज्यू, यस्तै प्रकारले अनरेबल डिप्टी चेयरपर्सन सावित्री तामाङ, यहाँ उपस्थित काउन्सिलर पार्षद जति पनि नाम्ची म्युनिसिपल काउन्सिलबाट हुनुहुन्छ, सँगसँगै हाम्रो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयकी एडिसनल पोलिटिकल सेक्रेटरी मिस अञ्जिता राजलिम, साउथ डिस्ट्रिक्टका जिल्लापाल श्री एम भरनी कुमार, एसपी साउथ श्री ठाकुर थापा, एसडीएम नाम्ची अनि विभिन्न विभागबाट यहाँ उपस्थित तपाईँहरू जति पनि हुनुहुन्छ सबै सबैलाई यो 75 औं स्वतन्त्रता दिवसको शुभकामना। र आज विशेष विभिन्न विद्यालयबाट विद्यार्थीगण, शिक्षक शिक्षिकागण अनि एउटा संस्था जो म पनि पहिला यो संस्थासँग जोडिएको भएकोले नेहरू युवा केन्द्र, त्यस्तै प्रकारले हाम्रा प्रहरीका सदस्य सदस्यगण अधिकारीगण, साउथ डिस्ट्रिक्टका जति पनि तपाईँहरू कर्मचारीवर्ग, प्रेस मिडियाबाट यहाँ आउनुभएका सबैजना अनि भद्र महिलागण, आज तपाईँहरूलाई मैले अघि सुरुमा नै भनिहालेँ, स्वतन्त्रता दिवस कसै न कसैको ठुलो योगदान छ। उहाँहरूको मेहनत, परिश्रम, त्याग, बलिदानको कारण आज तपाईँ र म चैनको निन्द्रा सुत्न पाएका छौँ। हामीले आफ्नो जिन्दगीलाई स्वतन्त्रताको साथ हामीले उपभोग गर्न पाएका छौँ। सन् 1915 महात्मा गान्धीको भारत आगमन र ब्रिटिस साम्राज्य विरुद्ध उहाँले सम्हाल्नु भएको राष्ट्रव्यापी नेतृत्व स्वतन्त्रताको निम्ति एक अद्भुत अखण्ड शक्ति थियो। 13 अप्रेल 1919 को जलियाँवाला हत्याकाण्ड निर्दोष वृद्ध आमा बाबा बाल बालिका र जवानमाथि ब्रिटिस कुशासनको जघन्य अपराध थियो, तर भारतीय सपूतहरूको साहस अकाट्य थियो। भारतीय नागरिक उद्धम सिंहले नरसंहार नायक जेनरल डायरलाई इङ्ल्यान्डमै गएर मारिदिएका थिए। राष्ट्रपिता महात्मा गान्धीले 1920 आरम्भ गर्नुभएको असहयोग आन्दोलन यानि नन कपरेसन मुभमेन्ट, 1930 को नमक आन्दोलन, 1942 को भारत छोडो आन्दोलन यानि क्विट इन्डिया मुभमेन्ट स्वतन्त्रताको निम्ति प्रभावशाली शक्ति प्रमाणित भएका थिए। हामीले उहाँहरूलाई स्मरण गर्नुपर्छ। स्वतन्त्रता सङ्ग्रामी बाल गङ्गाधर तिलक, लाल बहादुर शास्त्री, लाला लाजपत राई, बिपिन चन्द्र पाल, अरविन्द घोष, बिआर अम्बेडकर, झाँसी की रानी तात्या तोप, वल्लभभाइ पटेल, जवाहरलाल नेहरू, गोपाल कृष्ण गोखले, भगत सिंह जस्ता हजारौँ वीर स्वतन्त्रता सङ्ग्रामीहरूलाई स्मरण गर्दछ। राष्ट्रपति महात्मा गान्धीको अतुल्य योगदान र अन्य क्रान्तिकारी वीरहरूको संकल्पित जीवनबाट हामीले राष्ट्र धर्मको शिक्षा सिक्नुपर्नेछ। देशभक्ति भावनाबाट जन्मिएको नेतृत्व र विकास कुनै पनि राज्य र देशको निम्ति वरदान बन्न सक्छ। भारतको 22 औं राज्य सिक्किमले पनि जनसमर्पित नेतृत्व पाएको छ। सिक्किमको नवनिर्माणको निम्ति अथक परिश्रम गरेर राज्य र राज्यवासीको विकास उन्नतिको निम्ति
सम्माननीय मुख्यमंत्री महोदय श्रीमान पीएस तामाङ को नेतृत्व में रहेको सरकार कटिबद्ध छ। हामीले वहाँ को अमूल्य संदेश सुन्ने अवसर पाएं। सिक्किमले गत दुई वर्ष को अंतराल में हासिल गरेका ऐतिहासिक उपलब्धिहरू पनि सुन्यौं। 25 वर्ष शासन में सोच्न पनि नसकेका कार्यहरू एसकेएम सरकारले गरेर देखाएको छ। स्वास्थ्य क्षेत्र में होस्, कृषि बागवानी पशुपालन में होस् अथवा ग्रामीण प्रबंधन क्षेत्र में होस्, आज सिक्किमी जनता ने सुरक्षित र समृद्ध जीवन महसूस गरिरहेको छ। उपस्थित जनसमूह अधिकारीगण, हाम्रो सरकार सिक्किम सरकार का सम्माननीय मुख्यमंत्री महोदय को अथक परिश्रम सही सोच को कारण हामीले अघिबाटै सुन्यौं विभिन्न सिक्किम में पूर्वधारहरू निर्माण हुँदैछ। आज यो पूर्वधारलाई निर्माण गरेको कुरालाई यसलाई संगालेर राख्न अनि तपाई र म यो धरतीमा बसेर हामीले इमानदारी पूर्वक हाम्रो जीविकालाई अगाडि सार्यौं भने भोलि हाम्रो सिक्किमको भविष्य अवश्य पनि आत्मनिर्भर बन्न सक्छ अनि हामी प्रगतिशील बनेर हाम्रो भारतवर्षमा एउटा प्रमुख राज्यको नाम हामी हासिल गर्न सक्छौं। यसको जिम्मेवारी सिक्किमका सम्पूर्ण उच्च अधिकारीदेखि लिएर गएर तलसम्मका खेती किसान गर्ने अति आदरणीय कृषक वर्ग, हाम्रो कर्मचारी वर्ग ठूलो अहोदादेखि लिएर सानो अहोदामा कार्यरत अधिकारीगणहरूको हातमा रहेको छ। यसैले यो निर्माण गरिएको सही सोचमा अघि बढेको सबै कुरालाई जगेडा गर्नको लागि तपाईं र म अगाडि बढ्नु पर्ने छ। आजको दिन हामीले हेर्यो भने हामी कति ठाउँमा लड्छौँ, हामीलाई अप्ठ्यारो स्थिति आइलाग्छ, तर आज हाम्रो देश सियाचिनमा बस्ने हाम्रा ती सिपाहीहरू जो हिउँमा बसेर आफ्नो देशको सुरक्षा गर्दैछन् भने आज हाम्रा खेती किसान गर्ने कृषक वर्गले आफ्नो 10 नङ्ग्रा खियाएर उत्पादन गरेको अन्न सब्जी अन्य सबै कुराहरूले आज तपाईँ र म तृप्त भएर हाम्रो जीवन अगाडि बढाउँदैछ। अति आदरणीय जनसाधारण, तपाईँहरूको अगाडि वर्तमान सरकारले विभिन्न योजनाहरू सुरु गरेको छ। ती मध्येमा अघि पढेर धेरै सुनाइयो, तर म तपाईँहरूलाई आज एक दुईवटा कुरा छोटकरीमा भनिराखेर म मेरो सम्भाषण समाप्त गर्न चाहन्छु। र विशेष गरेर वर्तमान सरकारले सिक्किमका सम्पूर्ण जनतालाई, हामी माथि उच्च अहोदामा बस्ने अफिसमा गर्ने काम गर्ने कर्मचारीदेखि लिएर तल्लो दर्जाको हामी हरेक मानिसहरूको अगाडि सरकारले धेरै ठुलो भूमिका निभाएको छ। हाम्रो भारतवर्षमा अन्य राज्यहरूको कम्पेयरमा अनि अन्य राज्यहरूको तुलनामा हेऱ्यो भने वर्तमान सरकारले सिक्किममा विशेष गरेर कृषि विभाग, बागवानी विभाग, पशुपालन विभागमा एउटा ऐतिहासिक काम सुरु गरेको छ, जसमा तपाईँहरूलाई थाहा छ कि आज सरकारले हामी सम्पूर्ण जति पनि अहोदामा हामी ठुलो किन नहौँ अनि तल्लोभन्दा तल्लो दर्जामा कार्यरत किन नहौँ, तपाईँ र मलाई चाहिने कुरा भनेको यो माटोबाट उत्पन्न भएको थोक खानेकुरा हो, मासु हो, अन्य थोकहरू। त्यसै कारण सरकारले आज हामी कर्मचारीलाई हाम्रो तनखा हुन्छ, हामी सेलेरी पाउँछौँ, टिए पाउँछौँ, डिए पाउँछौँ, सबै कुरो हामी पाउँछौँ, तर खटी खाने हाम्रा कृषकहरूले ती थोकहरू पाउन सक्नुहुन्न। उहाँहरूले परिश्रम गरेको अन्नबाट उहाँहरूले आफ्नो जीविका चलाउनु पर्छ। यसै कारण सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले सम्पूर्ण सिक्किमका कृषक वर्गलाई सम्मान गर्दै ग्वाला डे जस्तो दिन 1 जुलाईलाई घोषणा गर्नुभयो। अनि तपाईँ र मलाई थाहा छ, आज म त्यही विभागको मन्त्रीको हैसियतले, त्यही विभागको एचओडीको हैसियतले म तपाईँहरूको अगाडि गर्वसाथ भन्न सक्छु कि विगत समयमा जुन 8 रुपियाँ प्रति लिटर दुधमा बढोत्तरी गरिएको थियो, मतलब इन्सेन्टिभ दिएको थियो, अनि 23-24 रुपियाँबाट दुधको दाम बढाएर 35 रुपियाँ अनि सरकारले दिएको 8 रुपियाँले गर्दा 43 रुपियाँ दुधको दाम बनाउँदाखेरि आज हाम्रो कर्फेक्टार अनि हाम्रो गान्तोकमा भएको मिल्क युनियनमा
जो पहिला सिलगढीबाट दूधको ट्याङ्की उभाउँथ्यो भने अब आजको दिन हाम्रो यो दुईवटा प्लान्टमा हाम्रो कृषकहरूले उत्पादन गरेको दूध आँट्न छोडेको छ। 60,000 लिटर भन्दा बेसी दूध उत्पादन भएर अब हामीले सोच्नुपर्ने दिन आएको छ। यो कृषक वर्गको लागि सरकारले गरेको जुन एउटा सहयोगको कारण उहाँहरूलाई 8 रुपियाँ प्रति लिटर इन्सेन्टिभ दिएर, अर्को कुरा हामी तपाईँहरू दुःख गरेर कृषक वर्गले उत्पादन गरेको चिज जस्तै अलैँची, अदुवा, हल्दी, फापर, सुन्तोला, डल्ले खोर्सानी, हरियो मटर, फुलकोपी, बन्दकोपी, मुला, गाजर, किवी फल अनि दाल, यस्ता उत्पादन गरिने हाम्रो खाद्यान्न चिजहरूमा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले इन्सेन्टिभ दिनुभएको छ। आज कुनै पनि ठाउँमा गयो भने मिनिमम सपोर्ट प्राइस 20 पैसा प्रति लिटर, 1 रुपियाँ प्रति केजी, तपाईँको 70 पैसा प्रति केजी भारत सरकारले पनि मिनिमम सपोर्ट प्राइस दिएको छ। तर आज सिक्किम सरकारले सम्माननीय मुख्यमन्त्री महोदयको सही सोच सिक्किमको खति खाने हाम्रा कृषक वर्गलाई सम्मान स्वरूप 1 किलो अलैँची बेच्दाखेरि 100 रुपियाँ इन्सेन्टिभ दिने घोषणा गरिएको छ। 1 केजी अदुवा बेच्दा 20 रुपियाँ 1 केजीमा इन्सेन्टिभ, 1 केजी हल्दीमा 10 रुपियाँ इन्सेन्टिभ, फापरमा 10 रुपियाँ, सुन्तोलामा 10 रुपियाँ, डल्ले खोर्सानी जो चाहिँ सिक्किमको डल्ले खोर्सानी विश्वमा अर्को कुनै पनि राष्ट्रले यसलाई हाम्रो खोर्सानी हो भन्न सक्दैन। जस्तै हाम्रो दार्जिलिङ टी, तिमी टीलाई पेटेन्ट गरिएको जस्तै डल्ले खोर्सानी पेटेन्ट भएको छ। यो चाहिँ सिक्किमको डल्ले खोर्सानी भनेर पेटेन्ट गरिएको छ। यसमा पनि तपाईँको 20 रुपियाँ प्रति केजी इन्सेन्टिभ दिएको छ। फुलकोपी 7 रुपियाँ प्रति केजी, बन्दकोपी 5 रुपियाँ, जहाँ कि हामीले भाउ सिजनको टाइममा 3 रुपियाँ 4 रुपियाँ केजी चाहिँ हामीले आफ्नो बगानबाट बेच्न सकिन्छ, तर सरकारले अघिबाट इन्सेन्टिभ 7 रुपियाँ प्रति केजी, तपाईँको फुलकोपी बन्दकोपीमा 5 रुपियाँ प्रति केजी, मुलामा 7 रुपियाँ प्रति केजी, गाजरमा 7 रुपियाँ प्रति केजी, किवी फल जो चाहिँ सिक्किममा एकदम राम्रो फल फल्दैछ अनि यो एकदम नै स्वास्थ्यको लागि राम्रो 25 रुपियाँ प्रति केजी, अनि दाल उत्पादन गर्नेलाई सम्माननीय मुख्यमन्त्री महोदयले हिजो अस्ति मात्र घोषणा गरिदिनु भयो, कुनै पनि दाल उत्पादन गरेर बेच्नुहुन्छ भने त्यो बेच्दाखेरि 25 रुपियाँ प्रति केजी इन्सेन्टिभ सरकारले दिएको। यो सिक्किममा हाम्रो भारतवर्षको एउटा इतिहास, ताकि गरी खाने खटी खाने हरेक कृषकले आज यो इन्सेन्टिभद्वारा सिक्किम आत्मनिर्भर बन्नको लागि अघि बढिरहेको छ। आजको दिन उत्पादनको क्षेत्रमा हेऱ्यो भने यो कोरोना महामारीको समयमा सिक्किमका कृषकहरूले उत्पादन गरेको चिज आज ठाउँ ठाउँमा सिम्फेडद्वारा, अन्य एजेन्सीहरूद्वारा त्यसलाई पुर्याएर कहिले पनि खाँचो भएन। र म आज तपाईँहरूको अगाडि यो एउटा उत्कृष्ट काम जो चाहिँ तपाईँ र हाम्रा अति आदरणीय कृषकहरूलाई जुन सरकारले दिएको छ, यो कुरा मैले यहाँबाट भन्न पाउँदाखेरि म आफै गर्व मान्दछु। आज यहाँबाट हामी कर्मचारी, हामी ठुलो अधिकारी, हामी सानो जो पनि हो, हामी सबैले पार्ट टाइममा यदि हामीले यो 76,000 हेक्टर जमिनलाई उत्पादन योग्य जमिन छ, यसमा चाहिँ तपाईँले मैले खेती गऱ्यौँ भने हेर्नुहोस्, अहिलेको महामारीमा सबै कुरो बन्द हुन थाल्यो, तपाईँको होटलहरू बन्द भयो, तपाईँको गाडी बन्द भयो, ठुल्ठुलो इन्डस्ट्रिजहरू बन्द भए, विभिन्न कुराहरू बन्द भयो, तर तपाईँ र मेरो पेट भने बन्द हुँदैन। यसै कारण यो उत्पादन गरेको कृषि क्षेत्रले, कृषकहरूले उत्पादन गरेको अन्न भने यो सस्टेनेबल बिजनेस हो। यो सारा संसारमा यो सबै कुरो सिधिँदै जाँदाखेरि पनि तपाईँ र मलाई चाहिने कुरा हो। यसै कारण आज यो पुण्य अवसरमा, स्वतन्त्रता दिवसको उपलक्ष्यमा सम्माननीय मुख्यमन्त्री महोदयले जुन सोच गरेर आज सिक्किममा यो काम गर्नुभएको छ, म यहाँबाट तपाईँहरूलाई अनुरोध गर्छु कि तपाईँ र म पनि लागि परौँ। हामी पनि अधिकारी होस्, जो पनि होस्, टेरेसमा होस् या त तपाईँको बारी होस्, बाँझो छ भने हामी सुरु गरौँ खेती गर्नु। तपाईँहरूले यो कुरो जानकारी लिनुहोस्, आउने भविष्यको दिनमा
एकदमै व्यावसायिक रूपमा तपाईहरु मैले काम गर्यौ भने भोलि सिक्किम अवश्य पनि आत्मनिर्भर बन्न सक्छ अनि तपाई र मैले धेरै उन्नति गर्न सक्छौ अनि हामी आर्थिक स्थितिमा पनि देशको इकोनोमीलाई बढाउनको लागि यसले ठूलो माइलस्टोन अगाडि बढाउन सक्छ। आदरणीय दर्शकवृन्द उपस्थित तपाईहरुलाई थाहा छ यसपाले एकजना मास्टर गर्नु भएको बहिनी दक्षिण सिक्किमकै बहिनीले मल्ली निर्वाचन क्षेत्रबाट मिल्क वुमन अफ द इयर को उपाधि ग्रहण गर्नुभयो। उहाँ एकजना मास्टर पढ्नु भएको अनि अर्को एकजना एमटेक गरेको भाइ जसले इन्जिनियरिङ काम थियो त्यसले त्यो पेसालाई छोडेर उहाँले खेतीपाती गर्न थाल्नु भएको छ। आज उहाँहरुको आय स्रोत जति पनि नोकरी गर्दाखेरि हामीले सेलेरी पाउँछौ त्यो भन्दा तीन चार गुणा बेसी आय स्रोत भएको कुरा उहाँहरुले हामीलाई बताइरहनु भएको थियो र यसै कारण आज म यहाँबाट यो पनि भन्न चाहन्छु तपाई र म सजग हामी यहाँ बसेका छौँ हामी अधिकारी छौँ अधिकारीगण बसेका छौँ। आज हाम्रो तपाईको जिम्मेवारी हो यो अहिलेको यो स्थितिलाई हेर्दाखेरि यदि हामीले अगाडि बढेर खेतीपाती पशुपालनमा हामी अघि गयौँ भने अवश्य पनि हामीले हाम्रो सिक्किमलाई आत्मनिर्भर सिक्किम बनाउन हामी अगाडि अवश्य बढ्न सक्छौँ। यसका साथसाथै सिक्किम सरकारले अघिबाटै हाम्रा राज्यपाल अनि सम्माननीय मुख्यमन्त्री महोदयको सम्भाषण उहाँहरूको सन्देशबाट हामीले सुन्यौँ। आज डेढ दुई साल आदि साढे दुई वर्षभित्रमा सिक्किमले यति बेसी प्रगति गरेको छ जो चाहिँ स्वास्थ्यको क्षेत्रमा होस् अन्य विभिन्न क्षेत्रमा होस् स्वास्थ्यको क्षेत्रमा भने म आफै एउटा उदाहरण तपाईँलाई दिन चाहन्छु। पश्चिम सिक्किमको गेजिङमा स्वास्थ्य जुन हाम्रो हस्पिटल थियो त्यहाँनिर एउटा एक्सरे मेसिनको जडान पनि राम्रो गर्न सकेको थिएन। धेरै समस्या थियो अन्य कुराहरू पनि असुविधा थियो तर आजको दिन सुपर स्पेसलिस्ट डक्टर्स डायलिसिसको सेन्टर तपाईँको आइसियुको बेड अन्य प्याथोलोजीका धेरै राम्रो सामानहरू आधुनिक एक्सरे मेसिनहरू यति राम्रो जडान गरिएको छ अनि यो छोटो समयमा आज सिक्किमका सम्पूर्ण जनताले स्वास्थ्यको क्षेत्रमा धेरै गुणस्तर उन्नति गरेको छ र यो तपाईँहरूलाई अघिबाटै जानकारी पाइसक्नु भएको छ। अब समय धेरै गयो धेरै कुरा अघिको सम्भाषणबाट हामीले सुनेका छौँ र म तपाईँहरूलाई बेसी कुरा नभनेर छोटकरीमा यही भन्न चाहन्छु म पनि एउटा सानो सानो भन्दा सानो कर्मचारीबाट मेहनत गरेर आजको दिन तपाईँहरूले यहाँ मलाई पनि बोलाएर मुख्य अतिथिको अभिभावक दिनुभयो अनि म एउटा फौजी मान्छे प्रहरीको मान्छेको नाताले तपाईँलाई म यही कुरो भन्न चाहन्छु अगर हामी सबैजना कर्मचारी होस् पञ्चायत होस् तपाईँको कुनै पनि मान्छे होस् कोही पनि व्यक्ति कुनै पनि ठाउँमा होस् चाहे उहाँ सफाई कर्मचारी छ भने सफाई कर्मचारी आफ्नो ठाउँमा उहाँ राजा हो यदि तपाईँ डिसी साहब हुनुहुन्छ भने तपाईँ आफ्नो ठाउँमा राजा हो तपाईँ आफ्नो ठाउँमा आफू जुन पनि अहोदामा छ जुन पनि ठाउँमा छ म एउटा भारी बोक्ने किन नहोस् एउटा सिपाही किन नहोस् एउटा अधिकारी किन नहोस् तर त्यहाँ इमान्दार पूर्वक यो स्वतन्त्र भएको भारतमा बसेर तपाईँले आफ्नो व्यवसाय जे पनि होस् चाहे कुनै ड्युटी होस् चाहे कुनै पनि काम होस् चाहे गैर सरकारी संस्था होस् चाहे विद्यार्थी किन नहोस् सबैले इमान्दारसँगले हामीले कोसिस गर्यौँ भने हाम्रो सिक्किम सर्वश्रेष्ठ सिक्किम बनाउन हामीलाई केही समय पनि लाग्दैन। तर ती स्वतन्त्र सेनानीले त्यस्तो आफ्नो ज्यानलाई गुमाएर उहाँहरूले यति साह्रो त्याग गरेर हाम्रो भारतलाई स्वतन्त्र गर्नुभयो आज तपाईँ र म खुल्लासँगले आफ्नो ठाउँमा बसेर खानु पाएका छौँ हिँड्नु पाएका छौँ हामीले बोल्नु पाएका छौँ। आज यो शान्तिपूर्ण राज्यमा तपाईँ र म बसेर चाहिँ आफ्नो आफ्नो जिम्मेवारी एकदमै राम्रोसँग निभायौँ भने न त अधिकारीलाई साह्रो पर्छ न त राजनेतालाई साह्रो पर्छ न त कसै कसैलाई साह्रो पर्छ तर इन्डिसिप्लिन हुँदाखेरि
हामी काहीँ न काहीँ इन्डिसिप्लिन हुन्छौँ, कतै न कहीँ कर्मचारीलाई या त काहीँ फिल्डमा गएर फल्ने ठाउँमा एउटा फार्म हेरेर आउनु भनेर पठाउँदा बाटैमा हराउँछौँ, तपाईँको हस्पिटलमा आएर ठिकसँगले काम गर्दैनौँ, अफिसमा आएर तपाईँको 10-4 सरकारी काम कहिले जाँदा घामको विचार लिएर तपाईँ र म हिँड्छौँ भनेदेखि त्यो त तपाईँको ड्युटी मात्रै हुन्छ, त्यसले केही पनि फाइदा पुर्याउन सक्दैन। तर आज म यहाँबाट यो भन्न चाहन्छु, आज यो यति राम्रो वातावरणमा, यति राम्रो हाम्रो स्वतन्त्र भएको राष्ट्रमा, सिक्किम राज्यमा तपाईँ र म बस्नु पाएका छौँ भने हामी हरेक तबकाको मान्छेले यो देशलाई, यो भूमिलाई सुरक्षा गर्नुको लागि तपाईँ र मेरो डिपार्टमेन्टलाई एउटा उच्च कोटिमा लानु हो भने सबै कर्मचारीको, सबै हाम्रो पञ्चायतदेखि लिएर गएर माथि सम्माननीय मुख्यमन्त्री महोदयदेखि लिएर गएर तलभन्दा तल हरेक तबकामा तपाईँ र म सहीसँगले इमान्दारीपूर्वक चल्यो भने भोलिको सिक्किम एउटा प्रगतिशील सिक्किम भएर जान कति पनि समय लाग्दैन। यसै कारण यो स्वतन्त्र दिवस 75 वर्ष पुगिसकेको, आज हामी यो स्वतन्त्रता दिवस मनाउँदै गर्दाखेरि एक दुईवटा कुराको हामीले महसुस गर्न पायौँ र तपाईँहरूले राम्रोसँग सुनिदिनु भयो, र फेरि पनि म एकपल्ट जुन कुरा आज सम्माननीय मुख्यमन्त्री महोदयको सन्देश सँगसँगै सिक्किमका महामहिम राज्यपाल महोदयको सन्देशबाट हामीले सुनिसकेका छौँ, र अबको सिक्किमलाई अझै राम्रो बनाउनको लागि तपाईँ र म अगाडि बढौँ भन्न चाहन्छु। पुनः एकपटक फेरि पनि स्वतन्त्रता दिवसको हार्दिक शुभकामना शुभेच्छा व्यक्त गर्दै राज्य र राष्ट्रको निर्माणको यात्रामा एकबद्ध भएर अघि बढ्ने आह्वान गर्न चाहन्छु। राष्ट्रभक्ति भावनालाई सम्मान गर्दै नाम्ची जिल्लापाल कार्यालयका सम्पूर्ण अधिकारी, दक्षिण जिल्लाका जिल्लापाल, एसडिएम सँगसँगै आयोजक समिति, तपाईँहरू जो पनि हुनुहुन्छ, तपाईँहरू सबै सबैलाई सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयको तर्फबाट अनि सम्पूर्ण देशवासीको तर्फबाट तपाईँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै भोलिको सिक्किम एउटा प्रगतिशील सिक्किम होस्, तपाईँ र म हातेमालो गरेर अगाडि बढौँ भन्ने चाहना गर्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किमी जनता, जय हिन्द।